त्यही प्रिभियस वचनकै हामी रिपिट गर्नेछौँ। अनि आजको वचनको टपिक छ अनरिङ योर मेन्टर्स। तपाईँको अगुवालाई तपाईँले कसरी आदर गर्न सक्नुहुन्छ? आमेन। किनकि जब पनि कुनै विश्वासीको जीवनमा उसको एउटा निश्चित अगुवा हुँदैन भने ऊ एउटा गोठाला बिनाको भेडा जस्तै हुन्छ। सुन्नुहोस् है, कुनै पनि विश्वासीको जब उसको एउटा निश्चित अगुवा हुँदैन भने ऊ एउटा गोठाला बिनाको भेडा जस्तै हुन्छ। धेरै विश्वासीहरूको अगुवा हुन्छ, आमेन। म यो कुरा मान्छु, धेरै विश्वासीहरूको अगुवा हुन्छ, तर धेरै विश्वासीहरूको अगुवा धेरै हुन्छ। सुन्नुहोस् है, जब तपाईँको अगुवा धेरै तपाईँले बनाउनुहुन्छ नि, तपाईँ कन्फ्युज हुनुहुन्छ क्या, कसको कुरा पत्याउनु, कसलाई पछ्याउनु, कसलाई पछ्याउनु, कसलाई पछ्याउनु। त्यही कारणले एकजना विश्वासीको अगुवा एउटा भएको राम्रो हो। जसरी तपाईँको शरीरमा एउटा बुवा हुन्छ, त्यसरी तपाईँको पनि आत्मामा एउटै अगुवा भएको तपाईँको लागि बेटर हुन्छ। आमेन। एक नम्बर लेख्नुहोस्, अनर ब्रिङ्स रिवार्ड इन योर लाइफ। आदरले तपाईँको जीवनमा इनाम ल्याउँछ। जब तपाईँले कसैलाई आदर गर्नुहुन्छ भने अटोमेटिकली त्यो आदरले तपाईँको जीवनमा भविष्यमा गएर भोलिको दिनमा गएर त्यो आदरले इनाम ल्याइरहेको हुन्छ। दुई नम्बरमा, इफ यु वान्ट टु वर्क अन द अथोरिटी यु सुड लर्न टु लिभ अन्डर सबमिसन भन्छ। यदि तपाईँ शक्तिमा, यदि तपाईँ अधिकारमा तपाईँ हिँड्नु चाहनुहुन्छ भने सुरुमा तपाईँले कसैको अधीनतामा बस्नु सिक्नुपर्छ। आमेन। आज धेरै मण्डलीहरू लथालिङ्ग छ, आज धेरै विश्वासीहरू लथालिङ्ग छ, आज धेरै इभन अगुवाहरू पनि लथालिङ्ग छ। किन चाहिँ? किनकि अगुवाहरू पनि विश्वासीहरूलाई अधीनतामा राख्नुको लागि चुकेको छ, अनि विश्वासीहरू पनि अगुवाहरूको अधीनतामा बस्नुको लागि चुकेको छ। सुन्नुहोस्, जब छोराछोरीहरू आफ्नो शारीरिक बुबा आमाको अधीनतामा बसेन भने उनीहरू चाहिँ बिग्रिँदैछ भन्ने कुराको प्रमाण हुन्छ। पहिला पहिला म कहिले पनि मेरो घरमा टाइममा जान्नथेँ, म बाहिर बाहिर सुत्थेँ, घरमा कहिले जान्नथेँ। त्यसको मतलब चाहिँ म चाहिँ बिग्रिँदै थिएँ। त्यसरी सुन्नु, जब पनि विश्वासीहरू आफ्नो अगुवाको अधीनतामा बस्दैन अथवा बस्नु मान्दैन, तब चाहिँ उहाँहरू चाहिँ स्पिरिचुअली रूपमा चाहिँ रङ वेतिर गइरहेको हुन्छ। आमेन। त्यही सुन्नुहोस्, एउटा परिपक्व विश्वासीले मात्रै आफ्नो अगुवालाई आदर गर्छ। जसरी एउटा परिपक्व विश्वासीले मात्रै दशांश दिन्छ, त्यसरी नै एउटा परिपक्व विश्वासीले मात्रै आफ्नो अगुवालाई आदर गर्छ। म धेरैपल्ट भन्ने गर्छु, दशांश चाहिँ सबै विश्वासीको लागि होइन। किन होइन? किनकि सबै विश्वासीहरू परिपक्व हुँदैन, अनि जो विश्वासी परिपक्व छ उसले मात्रै दशांश प्रभुको राज्यमा ल्याउँछ। मानौ तपाईँले 1,00,000 रुपियाँ कमाउनु भयो, दशांश कति भयो? 10,000 भयो। अन्त 10,000 रुपियाँ प्रभुको मण्डलीमा आएर दिनुको लागि ठुलै हिम्मत चाहिन्छ। 10,000 रुपियाँले त कति पो काम पो भन्छ, तर जब विश्वासी परिपक्व हुन्छ नि उसले दिइहाल्छ ल्याएर 10,000 रुपियाँ, किनकि ऊ आत्मामा परिपक्व भएको हुन्छ। त्यसरी नै जो विश्वासी आत्मामा मेच्योर भएको हुन्छ, स्पिरिचुअली मेच्योर भएको हुन्छ, उसले चाहिँ आफ्नो अगुवालाई आदर गर्नु उसको अटोमेटिक उसको आत्माबाट आइराखेको हुन्छ। आमेन। रोमीको पुस्तक हामी 13 अध्याय खोल्नेछौँ, 1 र 2 पदमा पढ्नेछु। रोमीको पुस्तक 13 अध्याय 1 र 2 पद यसो भनेको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन, जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। आमेन। यहाँ दुईवटा कुरा भनेको छ, हरेक व्यक्ति चाहिँ प्रशासकहरूको अधीनमा बसोस्। प्रशासक भनेको तपाईँभन्दा ठुलो मानिसको तपाईँ अधीनमा बस्नुपर्छ भनेको। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। आमेन। सुन्नुहोस् है, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन, जुन प्रशासकहरू ती परमेश्वरबाटै नियुक्त भएका हुन्छन्। दुई पद, यसकारण प्रशासकहरूका, तपाईँले बुझ्ने भाषामा अधिकारीहरूका, त्योभन्दा पनि बुझ्ने भाषामा अगुवाहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ, र जसले विरोध गर्छ
तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। आमेन। यो वचन मैले भनेको होइन, यहाँ परमप्रभुको आत्माले के भन्नुहुन्छ भने कि जो जसले चाहिँ परमप्रभुले नियुक्त गरेको अगुवाको विरोध गर्छ उसले चाहिँ परमप्रभुबाट दण्ड पाउँछ भन्छ। त्यही सुन्नुहोस्, तपाईँहरूलाई मैले लास्ट विक पनि यही टपिकमा बोलेँ अनि आज पनि म तपाईँलाई यही टपिकमा बोल्छु। थाहा छ किन? किनकि जबसम्म चर्चमा विश्वासी र अगुवाको सम्बन्ध राम्रो हुँदैन तबसम्म चर्च कहिले पनि राम्रो हुँदैन। आमेन। सुन्नुहोस्, जबसम्म विश्वासी र चर्चको अगुवाको सम्बन्ध राम्रो हुँदैन भने तबसम्म त्यो चर्च कहिले पनि राम्रो हुँदैन। त्यही कारण सुन्नुहोस्, यहाँ के भन्छ भने हरेक व्यक्ति चाहिँ शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। अनि यसलाई यदि हामीले स्पिरिचुअल रूपमा हेऱ्यौँ भने चाहिँ हरेक विश्वासी चाहिँ उसको माथि परमेश्वरले राखिदिएको अगुवाको अधीनतामा बसोस् भनेको छ। अनि जसले चाहिँ अगुवाको एगेन्स्टमा बोल्छ, विरोध गर्छ, उसले चाहिँ के पाउँछ अरे? दण्ड पाउँछ। तर जसले चाहिँ फेरि नम्रतापूर्वक अगुवाको अधीनतामा बस्छ उसले फेरि के पाउँछ? इनाम पाउँछ। त्यही कारणले मैले तपाईँलाई अघि सुरुमै भने नि अनर ब्रिङ्स रिवार्ड इन योर लाइफ भन्छ। आदर तपाईँले गर्नुहुन्छ भने तपाईँको मेन्टरलाई, तपाईँको अगुवालाई अटोमेटिकली तपाईँको लाइफमा चाहिँ इनाम आउनु थाल्छ। जसरी मैले मेरो पापालाई पछ्याउनु थालेँ अटोमेटिकली मेरो लाइफमा विजडम आउनु थाल्यो, फाइनेन्सियल पनि मेरो एकदम डह्रो हुनु थाल्यो अनि मेरो आत्मिकी वा भनौँ भने मलाई पछ्याउने व्यक्तिहरू धेरै छ। युएसमा छ, अस्ट्रेलियामा छ, साउदी अरबमा, मलेसियामा, सिङ्गापुरमा धेरै मान्छेहरू छ मलाई पछ्याउने, जसले मलाई फोन गर्नुहुन्छ, मसँग बोल्नुहुन्छ, मेरो सल्लाह लिनुहुन्छ, प्रार्थना माग्नुहुन्छ, इभन मलाई उहाँहरूले फाइनेन्सियल ब्लेसिङ पनि पठाउनुहुन्छ। तर मैले कसैलाई पनि मागेको छुइनँ, उनीहरूले आफैले म तपाईँलाई पठाउँछु भन्छ। त्यही कारण सुन्नुहोस्, जब तपाईँ आफ्नो अगुवाको तपाईँ अधीनतामा तपाईँ बस्नुहुन्छ नि, तपाईँको लाइफको एभ्री एरियालाई तपाईँलाई परमेश्वरले आशिष गर्न थाल्नुहुन्छ। तपाईँलाई म एउटा रियल घटना भन्न चाहन्छु, युएसमा भएको। एकजना ब्रायन नाम गरेको विश्वासी हुनुहुन्थ्यो, ब्रायन है, अनि उहाँ चाहिँ एउटा लाइफ इन्सुरेन्स कम्पनीमा काम गर्नुहुन्थ्यो अरे। धेरै साल भइसकेको थियो अरे काम गरेको, अनि उहाँले धेरै क्लाइन्टहरू बनाइसकेको थियो अरे। अनि अब एउटा प्रमोसनको टाइम आयो अरे, क्या पद बढ्ने टाइममा आयो अरे, अनि सबैले उहाँलाई विस गर्यो अरे, क्या तपाईँकै वर्ष अब तपाईँ नै हो, तपाईँकै प्रमोसन हुन्छ। अनि उहाँ पनि खुसी भयो अरे, अनि भोलि राम्रो लुगा लगाएर गयो अरे, आज त मेरो प्रमोसन भन्ने दिन हो, वाह, आज मेरो कति म कति खुसी भएँ, बल्ल मेरो कम्पनीले मलाई बुझ्यो, मैले यत्रो सालदेखि गरेको मेहनत बल्ल मेरो कम्पनीले मलाई बुझ्यो, बल्ल मेरो बोसले मेरो त्यो देख्नु भएछ, खुसी भएर गयो अरे है। अनि अब ऊभन्दा माथिको मान्छे आउनुभयो अनि भन्नुभयो सबैले राखेर मिटिङ गरेर आज हामी एकजनाको प्रमोसन गर्दैछौँ। अनि उहाँ ब्रान्ड पनि धेरै खुसी हुनुभयो अरे। अनि नाम त भरे त ब्रायनको नभन्दा त अर्को व्यक्तिको नाम भनिदियो अरे क्या। अनि ब्रायनलाई त कस्तो नमजा भएर लास पनि भएर सबैलाई भिजो तपाईँकै पालो भनिरहेको, अनि नमजा भएर घर फर्क्यो अरे। अनि घर फर्केर अनि चर्च गयो अरे, अनि चर्चमा पास्टर बुवाले यही वचन बोल्नु भयो अरे कि हरेक व्यक्ति चाहिँ आफूभन्दा माथिको अधिकारी, जो चाहिँ आफूभन्दा माथि छ ओदामा, उसको चाहिँ अधीनतामा बस्नुपर्छ। अनि त्यो ब्रायनले पास्टरलाई भन्यो अरे, पास्टर बुवा तपाईँ भन्नुहुन्छ मभन्दा माथिको मान्छेको अधीनतामा बस्नु, तर त्यो मभन्दा माथिको मान्छेलाई त मैले सिकाएको काम, अनि मेरो ठाउँमा त उभो आयो त, अब म कसरी उसको अधीनतामा बस्नु? मेरो प्रमोसन हुनुपर्ने, म त ऊभन्दा माथिको मान्छे, तर अहिले त ऊभो फेरि मभन्दा माथिको भयो त, मेरो बोसले पनि मलाई चिनेन, मेरो कम्पनीले मलाई चिनेन, अब म के गर्नु? मलाई एकदम नराम्रो लागेको छ, मलाई एकदम मन दुखेको छ। अनि त्यही बेलामा पास्टरले ब्रायनलाई भन्नुभयो अरे, तपाईँ के चाहनुहुन्छ, तपाईँको यो केस तपाईँ आफै ह्यान्डलिङ गर्ने कि तपाईँ उहाँको हातमा सुम्पिदिने परमेश्वरको? अनि उसले भन्यो अरे, म एउटा रियल क्रिस्चियन हो पास्टर,
हो मलाई मन दुखेको छ यो कुरामा, तर म एउटा रियल क्रिस्चियन हो अनि म यीशु ख्रीष्टलाई मेरो होल हार्टले मेरो हृदयले म माया गर्छु अनि यो केस अब म उहाँकै हातमा सुम्पिदिन्छु। अनि पास्टर बुवाले भनेर त्यसो हो भने तपाईँ भोलि जानुहोस्, सबभन्दा पहिला उहाँलाई भेट्नुहोस् अनि उहाँलाई विस गर्नुहोस् अनि उहाँको अधीनतामा बस्नुहोस् अनि चुपचाप काम गरिबस्नुहोस्। अनि भोलि सबैभन्दा पहिला ब्राइन नै गयो अरे सर, कङ्ग्रेचुलेसन, तपाईँलाई एकदम बधाई छ, आजदेखि तपाईँ मेरो माथि हुनुहुन्छ, तपाईँ मेरो बोस हुनुहुन्छ, म तपाईँको मुनि भएर काम गर्न पाउँदाखेरि म एकदम खुसी छु। त्यो मान्छे छक्कै पऱ्यो अरे, किनकि उसलाई पनि थाहा थियो अरे क्या पालो चाहिँ ब्रायनकै हो भनेर। अनि ब्रायनले चाहिँ फेरि कोर के हुँदैछ, तपाईँ मेरो बोस हुनुहुन्छ आजदेखि, किनकि तपाईँ ओदामा एक स्टेप लेभल तपाईँको अप भएको छ, अब म तपाईँको मुनि बसेर काम गर्छु अनि म तपाईँको मुनि बसेर काम गर्नु पाउँदा म धेरै खुसी छु, म आफूले आफूलाई भाग्यशाली ठान्दछु। आमेन। अनि यसको केही बादमा अर्को कम्पनीले उसलाई कल गर्यो अरे, अर्कै बिमा कम्पनीले, ब्रायन हामी तपाईँलाई हाम्रो कम्पनीमा राख्न चाहन्छौँ, फोन गऱ्यो अरे। अनि ब्रायनले भन्यो अरे अह म यही कम्पनीमा काम गर्छु, म यो कम्पनीमा काम गरेको कति साल भइसक्यो, यहाँको सबै स्टाफहरू मेरो आफ्नै फ्यामिली जस्तो भइसक्यो, म तपाईँको कम्पनीमा सरी आउन सक्दिनँ। तर पनि त्यो कम्पनीले फेरि पनि बोलाक्कै बोलाक गऱ्यो अरे। अनि एक दिन चाहिँ ब्रायनलाई रिस पनि उठ्यो अरे क्या, अब चाहिँ म डाइरेक्ट गएर भेट्नु पऱ्यो अनि सिधै 3 गुणा सेलेरी माग्नु पऱ्यो भने अरे। अनि ब्रायन गयो अरे, अनि मिटिङमा गयो अरे, लन्च पनि गऱ्यो अरे, अन्तिममा त ब्रायनले 3 गुणा सेलेरी अफर गर्नुभन्दा अगाडि त्यो अर्को इन्सुरेन्स कम्पनीको मान्छेहरूले चिठी दियो अरे एउटा कागज, अनि चिठी ब्रायनले खोल्यो अरे, त्यहाँनिर त 3 होइन 54 धेरै सेलेरी अफर गरेको थियो अरे अर्को कम्पनीले 54। अनि ब्रायनले भन्यो अरे छक्कै पऱ्यो अरे, यति धेरै सेलेरी मलाई। तर ब्रायनले फेरि उनीहरूलाई भन्यो म एउटा क्रिस्चियन हो अनि मैले प्रार्थना गर्नुपर्छ अनि मैले घरमा गएर मेरो वाइफलाई पनि मैले सोध्नुपर्छ, सुन्नुहोस्। अनि ब्रायन घरमा जान्छ अनि आफ्नो वाइफसँग प्रार्थना गर्छ अनि परमेश्वरले त्यो बेला ब्रायनलाई भन्छ तैँले चाहिँ तँभन्दा माथिको बोसको अधीनतामा रहेर बिना गनगन काम गरेको हुनाले भलै त्यो प्रमोसन तेरो थियो, तर त्यो शुद्ध मुटु मैले देखेकोले ब्रायन यो जुन 4 गुणा बढी स्यालेरीको अफर आएको छ यो जबको यो चाहिँ तँलाई मैले ल्याइदिएको भन्नुभयो अरे। आमेन। त्यही सुन्नु, जब हामी हाम्रो माथिको मान्छेको अधीनतामा बस्छौँ नि परमेश्वरले तपाईँको लाइफलाई अप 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 पार्न थाल्नुहुन्छ। आमेन। यहाँ त्यही भन्छ हरेक मानिस उच्च अधिकारीको अधीनमा रहोस्, जसले अधिकारीको विरोध गर्छ त्यसले स्वयं परमेश्वरको विरोध गर्छ, त्यसले आफै माथि दण्ड ल्याउँछ। तर यदि कुनै मानिसले फेरि आफ्नो बोसको, इभन तपाईँहरू पढ्नुहुन्छ, तपाईँको स्कुलको टिचरको, तपाईँ काम गर्नुहुन्छ कुनै जग्गामा, तपाईँको मालिकको, इभन तपाईँ विश्वास हुनुहुन्छ तपाईँको पास्टरको, तपाईँ कति तपाईँ अधीनतामा बस्नुहुन्छ त्यसले तपाईँको जीवनमा डिटरमाइन गर्छ कि तपाईँले ब्लेसिङ पाउनुहुन्छ कि तपाईँले कन्सिक्वेन्स पाउनुहुन्छ। लेख्नुहोस् तपाईँहरू, अधीनतामा बस्नु भनेको नोकर हुनु होइन, अधीनतामा बस्नु भनेको नोकर हुनु होइन, तपाईँले बुझ्नुभयो, अधीनतामा बस्नु भनेको नोकर हुनु होइन, दास हुनु होइन। धेरै मान्छेहरूले अधीनतामा भन्ने बित्तिकै चाहिँ नोकर हुनु सोच्छ, होइन, कहिले पनि होइन। लु वचनले के भनेको छ कि आफैलाई परमेश्वरको अधीनतामा राख भनेको छ, तर त्यही वचनले फेरि के भनेको छ कि तिमीहरू अब उपरान्त दास होइनौ तर के हो, परमेश्वरको पुत्रहरू हो। त्यसमा सुन्नुहोस्, अधीनतामा बस्नु भनेको नोकर बन्नु होइन, तर अधीनतामा बस्नु भनेको आदर गर्नु हो, अनि आदर गर्नुको लागि चाहिँ तपाईँको हृदयमा उसको लागि प्रेम हुनुपर्छ जसलाई तपाईँले आदर गर्नुहुन्छ। म परमेश्वरलाई आदर गर्छु किन, किनकि मेरो हृदयमा उहाँप्रति प्रेम छ। त्यसरी सुन्नुहोस्, जब कुनै विश्वासीले आफ्नो अगुवालाई आदर गर्दैन भने नि रुट चाहिँ के हो भने, जरामा चाहिँ के हो भने, त्यो विश्वासीले आफ्नो अगुवालाई प्रेम गर्दैन।
अनि जब कुनै व्यक्तिले अर्को कुनै व्यक्तिलाई प्रेम गर्छ नि अटोमेटिकली आदर चाहिँ आफै जन्मिने कुरा हो। त्यही त सुन्नुहोस्, अधीनतामा बस्नु भनेको नोकर हुनु होइन तर आदर गर्नु हो। अर्को तपाईँ लेख्नुहोस्, परमेश्वरको राज्य राजतन्त्र हो, लोकतन्त्र होइन। परमेश्वरको राज्य राजतन्त्र हो, लोकतन्त्र होइन। जब यीशु ख्रीष्ट संसारमा आउनुभयो नि त्यही बेला ख्रीष्ट यीशुले यसो भन्नुभयो, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै आएको छ। आमेन। उहाँले के भन्नुभयो, पश्चाताप गर किनभने परमेश्वरको राज्य उहाँले भन्नुभयो होइन, पश्चाताप गर किनभने परमेश्वरको नयाँ धर्म आएको छ। उहाँले यो पनि भन्नुभयो पश्चाताप गर किनभने क्रिस्चियन धर्म आएको छ, छैन तर यो भनेको छ पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। सुन्नुहोस् है, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। राज्य हुनुको लागि जहिले पनि त्यहाँ एउटा राजा हुन्छ, तपाईँले बुझ्नुभयो होला। राज्य बिनाको राज्य हुँदैन, राज्यमा एउटा राजा हुन्छ अनि राजा मुनि पनि प्रधानमन्त्रीहरू हुन्छ, प्रधानमन्त्रीहरू मुनि पनि सेनाहरू हुन्छ अनि अन्तिममा मात्रै प्रजाहरू हुन्छ। अनि त्यो राजाले चाहिँ आफूले चुनेको व्यक्तिहरूसँग मिलेर चाहिँ उसले त्यो राज्यलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ। त्यसरी सुन्नुहोस्, परमेश्वरको राज्य पनि उहाँ राजा हुनुहुन्छ अनि उहाँले चुन्नुभएको अगुवासँग मिलिकन उहाँले आफ्नो राज्यलाई विस्तार गर्नुहुन्छ। आमेन। परमेश्वरलाई हामी सल्लाह दिँदैनौँ। सुन्नुहोस्, संसारको राज्यमा चाहिँ मन्त्रीहरूले कहिलेकाहीँ राजालाई सल्लाह दिन्छ तर यो राज्यमा चाहिँ अगुवाहरूले राजालाई सल्लाह दिँदैन, तर अगुवाहरूले चाहिँ राजाको सल्लाह चाहिँ प्रजाहरूलाई भनिदिन्छ। आमेन। परमेश्वरले चुनेको अभिषेक्त गरेको जो छोरा हुन्छ नि उहाँसँग प्रभु जब बोल्छ नि अनि त्यो बोलेको कुरा चाहिँ सल्लाह चाहिँ त्यो छोरोहरूले चाहिँ विश्वासीहरूलाई भनिदिनुहुन्छ। त्यही कारण सुन्नुहोस्, परमेश्वरको राज्यमा हामी छौँ अनि हामी लोकतन्त्रमा छैनौँ, त्यही कारणले हामी सेटिङमा बस्नुपर्छ। आमेन। सेटिङमा बस्नुपर्छ। जब घरमा बुबा, पछि आमा, पछि बालबच्चा हुन्छ नि त्यो घर राम्रो हुन्छ, तर घरमा आमा पछि मात्रै बुबा त्यो घर राम्रो हुँदैन किनकि त्यो सेटिङै होइन। त्यसरी सुन्नु, चर्चमा पनि लिडर अन्ली मेम्बर हुन्छ, मेम्बर लिडर हुँदैन। प्राय मण्डलीहरूमा मेम्बरले लिडरलाई फोर्स गरेको हुन्छ, तपाईँ यो टपिकमा बोलिदिनु न। प्राय मण्डलीहरूमा मेम्बरले लिडरलाई कन्ट्रोल गरेको हुन्छ, पास्टर बा त्यहाँ नगइदिनु, त्यसरी हुँदैन। तर रियल मण्डलीमा चाहिँ नि लिडरले मेम्बरहरूलाई ब्लेसिङ गरिरहेको हुन्छ, लिडरले मेम्बरहरूलाई सिकाइरहेको हुन्छ, लिडरले मेम्बरहरूलाई उठाइरहेको हुन्छ। आमेन। प्रभु यीशु ख्रीष्ट पनि अधिकारीको अधीनमा बस्नुभयो। सुन्नुहोस्, तपाईँलाई म सोध्छु, प्रभु यीशु ख्रीष्टले पाप गर्नुभयो? ढाट्नुभयो? व्यभिचार गर्नुभयो? हत्या गर्नुभयो? तर पनि किन प्रभु यीशु ख्रीष्टलाई त्यसरी पक्रियो, कुटियो, कोर्ना हानियो, उहाँको अनुहारमा थुकियो, उहाँको बेइज्जत गरियो? अब तपाईँलाई म फेरि सोध्छु है, जब उहाँलाई बिजेत गर्यो, जब उहाँको मुखमा थुक्यो, जब उहाँलाई कुट्यो, के त्यो टाइममा यीशु ख्रीष्टले मुख फर्काउनु भयो? बोल्नुहोस् न। जब यीशु ख्रीष्टको मुखमा थुकिँदै थियो, जब यीशु ख्रीष्टलाई जे पाए त्यही भनिँदै थियो, जब यीशु ख्रीष्टलाई कोर्रा हान्दै थियो, के त्यो बेलामा ख्रीष्ट यीशुले मुख फर्काउनु भयो? आमेन। तपाईँ मसँग खोल्नुहोस् त मर्कुसको पुस्तक 15 अध्यायको, एकदेखि 5 पद,
मर्कुसको पुस्तक 15 अध्यायको 1-5 पद तपाईँहरू कसैले पढ्दिनुहुन्छ? मर्कुसको पुस्तक 15 अध्यायको 1-5 पद अलिक बिस्तारै बिस्तारै पढ्नु होला ल। कसैले पढ्नुहोस् त। बिहान हुने बित्तिकै मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र जम्मै महासभाले आपसमा सल्लाह गरी यीशुलाई बाँधेर लगेर पिलातस कहाँ सुम्पिदिए। आमेन। यहाँ सुन्नुहोस् है, यीशुलाई बाँधेर लगे र कसलाई सुम्पिदिए? पिलातसलाई। अनि सुन्नुहोस्, पिलातस भनेको चाहिँ त्यो बेलाको को थियो? अधिकारी थियो, त्यो बेलाको अधिकारी व्यक्ति हो, सानतिनो मान्छे होइन। पढ्नु अनि पिलातसले उहाँलाई सोधे, के तपाईँ यहुदीहरूका राजा हो? के तिमी यहुदीहरूका राजा हो? अनि उहाँले उनलाई जवाब दिनुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। अनि तिन पद मुख्य पुजारीहरूले उहाँमाथि धेरै कुराको दोष लगाए। आमेन। सुन्नुहोस् है, मुख्य पुजारीहरूले यीशुलाई धेरै कुराको दोष लगाए। अनि चार पद पिलातसले उहाँलाई फेरि यसो भनेर सोधे, के तिमीसित केही जवाब छैन? यहाँ सुन्नुहोस् है, पिलातसले यीशुलाई फेरि सोधे, के तिमीसित केही जवाब छैन? अनि हेर, तिम्रो विरुद्धमा तिनीहरूले कति कुरोहरूको दोष लाउँछ। आमेन। सुन्नुहोस् है, हेर, तिम्रो विरुद्धमा तिनीहरूले कति कुराहरूको दोष लगाउँछन्। यीशु ख्रीष्टले केही पनि गर्नुभएको थिएन, तरै पनि तिनीहरूले धेरै दोष लगाए अरे। पाँच पद पढ्नुहोस् त। तर यीशुले फेरि केही जवाब दिनु भएन। अनि यहाँसम्म कि पिलातस छक्क परे। आमेन। हामी सबैले भनौँ त, तर यीशुले फेरि केही जवाब दिनु भएन। फेरि तर यीशुले फेरि केही जवाब दिनु भएन। अब सुन्नुहोस् है, एउटा कुरा हेर्नु, मतलब तपाईँले केही पनि गर्नुभएको छैन, तपाईँले केही गर्नुभएको छैन, तर एकजना मान्छे आउँछ जो तपाईँभन्दा ठुलो मान्छे छ, तपाईँलाई पक्रिन्छ, तपाईँलाई ब्लेम गर्छ, तपाईँलाई दोष गर्छ, अनि त्यो बेलामा तपाईँलाई बोल्ने मौका दिइन्छ। त्यो बेला तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँ अवश्य बोल्नुहुन्छ। तपाईँ सायद रिसाउनुहुन्छ होला, तपाईँ जस्तो घटिया मान्छे मैले कोही पनि देखेको छुइनँ, त्यसै मलाई पक्रिने, त्यसै मलाई कुट्ने, त्यसै मलाई कोर हान्ने, के हो? सायद तपाईँ झर्किनुहुन्छ होला। तर यहाँ के भन्छ? तर यीशुले केही बोल्नु भएन, यीशुले केही बोल्नु भएन। सुन्नुहोस्, म तपाईँलाई यही कुरा बताउन चाहिरहेको छु, यीशु ख्रीष्ट किन केही पनि बोल्नु भएन थाहा छ? अन्तिममा पिलातसले यीशु ख्रीष्टलाई के भनेको छ भने, तपाईँलाई छोड्ने अधिकार मसँग छ। सुन्नुहोस्, तपाईँलाई, हे यीशु, तपाईँलाई छोड्ने अधिकार मसँग छ। त्यो बेलामा यीशु ख्रीष्टले के भन्नुहुन्छ? सबै अधिकार स्वर्गको पिताले दिनुभएको। सुन्नुहोस्, यीशु ख्रीष्ट किन मुख लाग्नु भएन भने नि, यीशु ख्रीष्टलाई थाहा थियो कि अधिकार चाहिँ पिताले दिनुभएको हुन्छ, अनि पिताले अधिकार दिनुभएको व्यक्तिसँग चाहिँ मैले नराम्रो व्यवहार देखाउनु हुँदैन। त्यही कारण सुन्नुहोस्, यीशु ख्रीष्टमाथि अन्याय भएको थियो, यीशु ख्रीष्टलाई जे पाए त्यही ब्लेम गरेको थियो, यीशु ख्रीष्टलाई हाउडेमा कुटेको थियो, यीशु ख्रीष्टलाई हाउडेमा कोरा हानेको थियो, अनि अन्तिम समयमा बोल्ने सास दिइरहेको छ, तर त्यो टाइममा पनि यीशु ख्रीष्टले चुप लागेर प्रमाण गर्नुभयो, पिता, तपाईँले अधिकार दिएर पठाउनु भएको व्यक्तिको सामुने म बोलेर म अधर्म गर्ने छैन। भन्नुहोस् न, पिता, तपाईँले अधिकार दिएर पठाउनु भएको व्यक्तिको विरुद्धमा बोलेर म अधर्म गर्ने छैन। यीशु ख्रीष्ट अधिकारीको अधीनमा बस्नुभयो, अर्को शब्दमा यीशु ख्रीष्ट अगुवाको अधीनमा बस्नुभयो। दाउद पनि आफ्नो अधिकारीको अधीनमा बसेको छ। तपाईँलाई को कोलाई थाहा छ दाउदलाई कसले दुःख दियो? साउलले। कसले साउल साउल भनेर भन्नुभयो? सुन्नुहोस् त, गुड, दाउदलाई दुःख दिने साउल हो। तर म तपाईँलाई अलिकति भन्न चाहन्छु है, साउल चाहिँ दाउदको फेरि को हो? ससुरा हो। साउल चाहिँ दाउदको को हो? ससुरा हो। किनकि साउलको छोरी मिक्कलसँग चाहिँ दाउदको विवाह भएको,
जब गोलियतले दिनरात आएर इजरायलीहरूलाई हकारेको छ, धम्काएको छ, त्यो टाइममा दाउदले गएर गोलियतलाई मारेको छ। जसै दाउदले गोलियतलाई मार्छ नि मिकलको र दाउदको विवाह भएको छ। अनि सुन्नुहोस्, एक दिन यसो हुन्छ, इजरायलीहरू आएर यसरी भन्छ, दाउदले त हजार हजारलाई मार्यो, साउलले त हजारलाई मार्यो, तर दाउदले त लाखौँ लाखलाई मार्यो। सुन्नुहोस् है, के भन्छ इजरायलीहरूले, साउलले त हजारौँ हजारलाई मार्यो, तर दाउदले त लाखौँ लाखलाई मार्यो। अनि जब इजरायलीहरूले दाउदको प्रशंसा गर्नु थाल्यो, त्यही दिनदेखि साउलले दाउदलाई डाहा गर्नु थाल्यो। अनि अन्तिममा साउलको डरले दाउद चाहिँ भागेको छ। अनि एक दिन यसो घटना हुन्छ, दाउद चाहिँ डराएर लुकेर गुफामा बसेको हुन्छ। सबैले भन्नुहोस् त, दाउद चाहिँ डराएर लुकेर गुफामा बसेको हुन्छ। अब त्यो टाइममा लजहरू थिएन लुक्नुको लागि, त्यो टाइममा भाग्नुको लागि अब स्कर्पियोहरू थिएन, बोलेरोहरू थिएन, त्यो टाइममा गुफातिर लुक्नु पर्थ्यो। अनि दाउद आफ्नो सेनापतिसँग गुफामा लुकिरहेको हुन्छ, अनि साउल र साउलको सेनापति खेदाउँदै आइरहेको हुन्छ। अनि साउदलाई अचानकै उसलाई टोइलेट जानु उसलाई इच्छा हुन्छ। अब त्यो नेपाली वर्ड त्यो आएन मलाई। अनि ऊ पनि त्यो त्यहीँभित्र छिर्छ, त्यहीँभित्र दाउद हुन्छ, दाउदको सेनापति हुन्छ। सुन्नुहोस् है, त्यहाँभित्र को हुन्छ दा, एकदमै राम्रो घटना छ यो, तपाईँले आत्मा तपाईँले बुझ्नु होला है। तपाईँले के गर्नुहुन्छ त्यो ठाउँमा? तपाईँ भएको भए दाउद त्यो गुफामा छ, उसको सेना पनि त्यहीँ छ, उसको सेनापतिको हातमा पनि तरबार छ, दाउद हातमा पनि तरबार छ। अनि त्यो साउल जसले दाउदलाई मार्न खोजिरहेको थियो, दाउदलाई दुःख दिइरहेको थियो बिना सिद्धी, त्यहीँ आएर बसिरहेको छ। सेनापतिले भन्छ, राजा हेर्नुहोस् त, तपाईँको शत्रुलाई त परमेश्वरले तपाईँको हातमा सुम्पिदिनु भएको छ, आज्ञा गर्नुहोस्, सुन्नुहोस्, आज्ञा गर्नुहोस्, यसलाई म यहीँनिर सकिदिन्छु। ठिकै पनि हो नि त, अजिङ्गरको आएर कसले जुराउँछ भने जस्तो के, शत्रु त अगाडि आइरहेछ, साउललाई थाहा पनि छैन भित्र चाहिँ दाउद छ, दाउदको सेनापति छ, हातमा तरबार छ भनेर, साउल त्यहीँ छ। यो तपाईँले पढ्न सक्नुहुन्छ पहिलो समुएलको अध्याय 24 एकदेखि 15 पदसम्म। म खोल्छु पहिलो समुएल, तपाईँ लेख्नुहोस्, म तपाईँलाई पढेर सुनाइदिन्छु। पहिलो समुएल 24:1-15 तिन पद पढिदिन्छु तपाईँलाई म। पहिलो समुएल अध्याय 24:3, त्यहाँ बाटोको छेउमा केही भेडा गोठालोहरू केही भेडा गोठहरू थिए, त्यहाँ एउटा गुफा पनि थियो, त्यसैको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे, दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो, वा हेर्नु त, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, दाउदलाई माया गर्ने मान्छे पनि थियो, दाउदलाई माया गर्ने मान्छे पनि थियो। अनि उसले भन्छ, राजा यहीँ दिनु, तपाईँको शत्रुलाई तपाईँको हातमा परमप्रभुले सुम्पिदिनु भएको छ, अब तपाईँ जे इच्छा लाग्यो तपाईँ त्यही गर्न सक्नुहुन्छ। दाउदले के गर्यो है, तर दाउदले के गर्यो, दाउद बिस्तारै गएर साउलको खास्टोको एक छेउ काट्यो। खास गरी त घाँटीमा हान्नु पर्ने थियो नि त, खास गरी त ढाडमा रोप्नु पर्ने थियो नि त, खास गरी त सेनापतिलाई आक्रमण भनेर साउललाई मार्नु पर्ने थियो नि त। तर दाउदले के गर्यो अरे, बिस्तारै गएर साउलको खास्टोक एक छेउ मात्र काट्यो। तर सुन्नु, जब खास्टोक एक छेउ काट्यो नि, दाउदलाई के भयो, पाँच पदले भन्छ, तर तिनले उनको खास्टोको छेउ काटेको मात्र थिए, तिनको विवेकले तिनलाई दोषाउनु थाल्यो। तैँले यसो नगर्नु पर्ने दाउद, तैँले किन यसो गरिस्, तैँले किन यसो गरिस्, ऊ त राजा हो, ऊ त अधिकारी व्यक्ति हो,
हो ऊ निर्दयी छ, हो ऊ नराम्रो छ, हो ऊ घिनलाग्दो छ, हो उसको व्यवहार ठिक छैन, तरै पनि ऊ त राजा हो, तैँले किन यसो गरिस्? उसको विवेकले उसलाई दोस्याउनु थाल्यो। जसले आफूलाई मार्न खो केवल खास्टको एक छेउ काट्दा मात्रै पनि दाउदको विवेकले नि दाउदलाई दोस्याउनु थाल्यो। तर सुन्नुहोस्, आज विश्वासहरू नै हो परमप्रभुको छोरहरूको चरित्र हत्या गर्ने, फेसबुकमा जे पाए त्यही लेखिदिने, युट्युबमा जे पाए त्यही भनिदिने, झुटो शिक्षा भन्ने, झुटो शिक्षक भन्ने, पास्टरको जे पाए त्यही बेइज्जत गरिदिने, अनि उनीहरूलाई उनीहरूको विवेकले दोषाएको छैन। थाहा छ किन? किनकि बाइबलले भन्छ कि अन्तिमको दिनमा चाहिँ मान्छेहरूको विवेक चाहिँ तातो फलामा डाँडको जस्तै भ्रष्ट हुन्छ। यदि तपाईँले तपाईँको अगुवाको विरोध गर्दै हुनुहुन्छ, यदि तपाईँले परमप्रभुको छोरोको तपाईँले चरित्र हत्या गर्दै हुनुहुन्छ, तर पनि तपाईँको विवेकले तपाईँलाई दोषाएको छैन भने तपाईँको विवेक भ्रष्ट भइसकेको छ। सुन्नुहोस्, युट्युबमा भिडियो हालिदिने, फेसबुकमा फोटो हालिदिने, के गरेको यो परमप्रभुको छोरोको चरित्र हत्या गरेको? तर दाउदको त विवेकले दोषाइहाल्यो दाउदलाई, तैँले रङ गरिस्। हो दाउद साउल घिनलाग्दो हो दाउद साउल एकदमै निर्दयी हो दाउद साउल एकदमै जे फाइदा गर्ने मान्छे हो, तरै पनि याद गर दाउद साउल परमप्रभुको अभिषेकको जन्जे हो, तैँले यसो गर्नु चाहिँ नहुने थियो। छपत दाउदले आफ्ना मानिसहरूलाई भने, सुन्नुहोस् है, छपतमा के भन्छ? दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुको अभिषेकको जनको केही हानि गर्ने कुरा मबाट परिरहोस्। सबैले भन्नुहोस् त, मैले आफ्नो मालिक परमप्रभुको अभिषेकको जनको केही हानि गर्ने कुरा मबाट परिरहोस्। फेरि भन्नुहोस्, मैले आफ्नो मालिक परमप्रभुको अभिषेकको जनको केही हानि गर्ने कुरा मबाट परिरहोस्, किनकि उहाँ परमप्रभुका अभिषेकत जन हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, साउललाई हामीले वास्तवमा हेऱ्यौँ भने नि यो टाइममा साउलमा उहाँको आत्मा थिएन। यो समयमा साउलमा उहाँको आत्माले साउललाई छोडिसकेको थियो। तर पनि दाउदले के भनेको खास चाहिँ? मलाई थाहा छ मेरो सेनाहरू, साउलमा अहिले उहाँको आत्मा छैन, तर एक समयमा चाहिँ हुने गर्नुहुन्थ्यो। बुझ्नुभयो? मलाई थाहा छ मेरो सेनाहरू, अहिले साउलमा उहाँको आत्मा छैन, तर एक जमानामा उहाँको आत्मा साउलमा त्यहाँ बस्ने गर्नुहुन्थ्यो। दाउदको हृदयमा त्यति साह्रो आदर थियो क्या अभिषेक त जनको लागि र अभिषेकको लागि। सुन्नुहोस्, अनि त्यही मान्छेले अभिषेक त जनलाई आदर गर्छ जुन मान्छेले परमप्रभुको आत्मालाई माया गर्छ। सात पद, यसैले दाउदले आफ्ना मान्छेहरूलाई हप्काए र राजालाई केही गर्नु दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे, तब दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। सुन्नुहोस् त, यहाँ के भन्छ? हे मेरा प्रभु महाराजा। अरे कसरी भनेको प्रभु, कसरी भनेको महाराजा? जसले तिमीलाई मार्न खोज्दैछ तिमी त्यसलाई प्रभु भन्दैछौ? जसले तिमीलाई विनाश गर्न खोज्दैछ तिमी त्यसलाई महाराजा भन्दैछौ? जसले तिम्रो घरबार खोसेको छ त्यसलाई तिमीले प्रभु भन्दैछौ? हालेलुया। सुन्नुहोस् त, हेर्नुहोस् त, यहाँ के भन्छ? दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। हामी भगवान् के भन्थ्यौँ होला? किचक यसलाई महाराजा, यसलाई प्रभु। सुन्नुहोस्, किनकि दाउद नि आत्मामा परिपक्व भइसकेको थियो। जब तपाईँ आत्मामा तपाईँ परिपक्व हुनुहुन्छ, सुन्नुहोस् है, जब तपाईँ आत्मामा तपाईँ परिपक्व हुनुहुन्छ नि, तब तपाईँको अगुवाले छ्यास केही भन्यो भने नि तपाईँको मन दुख्दैन। तपाईँ बुझ्नुभयो? जब तपाईँ आत्मामा तपाईँ परिपक्व बन्नुहुन्छ नि, तब तपाईँको अगुवाले छ्यासै केही भन्यो भने नि तपाईँको मन दुख्दैन।
तर जब तपाईँ आफूमा तपाईँ बच्चै हुनुहुन्छ नि, अलिकति तपाईँलाई केही छ्यास्छ भनेको तपाईँ भोलिदेखि घर घरमा गएर कहानी घर घरकै तपाईँ बनाइहाल्नुहुन्छ। त्यही त सुन्नुहोस्, आत्मामा बच्चा हुनु हुँदैन, आत्मामा परिपक्व हुनुपर्छ। कहिले काहीँ तपाईँको अगुवाले तपाईँलाई बुझ्यो, प्रब्लम महिमा होस्। कहिले काहीँ बुझेन, त्यो पनि प्रब्लम महिमा होस्। तर उहाँको एगेन्स्ट नबोल्नुहोस्। आमेन। जब साउलले पछि फर्केर हेरे, तब भुइँमा घोप्टो परेर ढोगेर दाउते भने, दाउतले हजुरको हानि गर्नु चाहन्छ भने मानिसहरूले भन्दा किन तपाईँ पत्याउनुहुन्छ? आज देख्नुभयो तपाईँले नै कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा दिनुभएको थियो त। कतिले हजुरलाई मार्नलाई मलाई दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र मैले भने म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुको अभिषेक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरो पिता, मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्, मैले त्यो काटेँ तर हजुरलाई छोइनँ। आमेन। तर आऊ यहाँ हेर्नुहोस् है, तपाईँ छक्कै तपाईँ छक्कै पर्नुहुन्छ साउलको बानी देखेर। दाउदले के भन्छ, तपाईँको लुगा मैले काटेँ, म चाहेको भए तपाईँलाई पनि मार्न सक्थेँ, तर तपाईँलाई मैले मारिनँ किनकि तपाईँ चाहिँ परमप्रभुको अभिषेक्त जन हुनुहुन्छ। तर यसको लगतै नि साउलले फेरि दाउदलाई खेदाइहालेको छ मार्नको लागि। सुन्नुहोस् त, म त लाग्यो यो पढ्दाखेरि अब साउल त बदले पो होला, म त लाग्यो यो पढ्दाखेरि अब साउ त चेन्ज पो भयो होला, मलाई त लाग्यो यो पढ्दाखेरि अब साउले दाउदा त छोडे पो होला, तर छोडेन, साउल त झन् निर्दय भएको छ, साउले झन् दाउदलाई खेदाएको छ। आमेन। झन् साउले दाउदलाई खेदाएको छ। तपाईँ मसँग खोल्नुहोस् त पहिलो समुएल 26 अध्यायको एक पद, पहिलो समुएल 26 अध्यायको एक पद, पहिलो समुएलको पुस्तक 26 अध्यायको एक पद। यहाँनिर एउटा राम्रो घटना घटेको छ, दाउदलाई फेरि मार्नुको लागि साउलले फेरि गएको छ सेनाहरू लगेर। तर यहाँनिर के हुन्छ भने नि, सबै सेनाहरू थाकेर मस्त निदाउँछ, साउल पनि थाकेर मस्त निदाउँछ, अनि दाउदलाई माया गर्ने मान्छेले भन्छ, राजा हेर्नुहोस् तपाईँले उहाँलाई छोडिदिनु भयो, तपाईँले उहाँलाई प्रेम देखाउनु भयो, तरै पनि तपाईँलाई फेरि पनि उहाँ मार्नु आउनुभयो, तर अब तपाईँ गल्ती नगर्नुहोस्, हेर्नुहोस् त हामी त्यहाँ गएर आयौँ, सबैजना सुतेको रहेछ, सबैजना मस्त लिँदाको रहेछ, आज्ञा दिनुहोस् हामी सबैलाई आज तहस नहस पारिदिन्छौँ। दाउदलाई ठिकै पनि लाग्यो होला, हो साउललाई मैले पाउँदा पनि छोडिदिएको, तर साउलले मलाई फेरि पनि मार्नै खोज्दैछ, सायद म भएको भए सायद के गर्थ्यो होला, सायद तपाईँ भएको तपाईँ के गर्नुहुन्थ्यो होला। तर दाउदले यहाँनिर अर्कै कुरा गरेको छ, दाउदले फेरि पनि छोडिदिएको छ, आफूलाई मार्नु आएको मान्छेहरू मस्त निदाइरहेको बेलामा सेनापतिले भन्छ, राजा अब एकपटक जस तपाईँले आज्ञा दिनुहोस्, तपाईँ यहीँ बस्नुहोस्, यो साउललाई हामी सिद्धाएर आउँछौँ। तर त्यो टाइममा पनि दाउदले यसो भनेको छ 9 पदमा, तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, आमेन, परमप्रभुका अभिषेक्त जलमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? सुन्नुहोस् प्रिय, परमप्रभुका अभिषेक्त जन्माथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? त्यो टाइममा हात तरबारले उठाउँथ्यो, यो टाइममा हात मुखले पनि उठाइन्छ, बोलेर विरोध गरेर चरित्र हत्या गरेर नाना भाति कुरा बोलिदिएर भड्काइदिएर त्यो मान्छे खतममा भनेर। सुन्नुहोस् त यहाँ के भन्छ, राजालाई केही हानि नगर, परमप्रभुका अभिषेक्त जन्माथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? तपाईँहरूलाई म आत्मामा प्रिय भन्दैछु, सुन्नुहोस्, जतिले पनि युट्युब हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूको
परमप्रभुले चलाएको जनको विरुद्धमा बोल्ने बानी छ भने यो वचन हेरेर तपाईँ मन चेन्ज गर्नुहोस्, किनकि यहाँ त्यही भनेको छ परमप्रभुको अभिषेक त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ। तपाईँलाई के लाग्छ, तपाईँले जे पाइ त्यही बोल्दै हुनुहुन्छ परमप्रभुको छोरीको विरुद्धमा, कसैले देखेको छैन? तपाईँलाई के लाग्छ तपाईँले चरित्र हत्या गर्दै हुनुहुन्छ, तपाईँले नाना भाती भन्दै हुनुहुन्छ, कसैले देखेको छैन? सुन्नु, स्वर्ग र पृथ्वी सृष्टि गर्नु परमप्रभुको आँखा सबैमाथि रहिरहन्छ। त्यही कारण यहाँ त्यही भन्छ राजालाई केही हानि नगर। हो साउल घिनलाग्दो हो, तर पनि सुन राजालाई केही हानि नगर, किनकि परमप्रभुले अभिषेक गरेको मानिसमाथि हात उठाउने कोही पनि निर्दोष हुँदैन। दाउदले अझै भने भन्छ फेरि जीवित परमप्रभुको नाममा म भन्दछु कि परमप्रभुले आफैले उनलाई मार्नु हुनेछ। इमान यहाँ सुन्नुहोस् त, यदि ऊ गल्ती नै भएको हो भए पनि म को हो साउललाई मार्ने, म को हो साउलको न्याय गर्ने? परमप्रभु आफैले न्याय गर्नुहुनेछ। कि त उनको काल आएर उनी आफै मर्नेछन्, अथवा लडाइँमा गएर उनी खत्तम हुनेछन्, तर मैले परमप्रभुको अभिषेक जनको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। धेरै मान्छेले भन्छ दाउदले रातभरि प्रार्थना गर्थ्यो, दाउदलाई परमेश्वरले मेरो हृदयको मान्छे भन्यो। धेरै मान्छेले भन्छ दाउदले धेरै दियो भेट्यो अनि उसलाई परमप्रभुले मेरो मुटुको मान्छे भन्यो। होइन, दाउदले बारम्बार मार्नु चाहेर पनि, मार्नु पाएर पनि, समय पाएर पनि, मौका मिल्दाखेरि पनि दाउदले परमप्रभुले अभिषेक त गरेको जनलाई हात लाएन, आदर गरे नि। तब परमप्रभुले उसलाई भन्यो तँ मेरो हृदयको मान्छे होस्। त्यही सुन्नुहोस् न, दाउदले व्यभिचार गरेको छ, त्यति मात्र होइन नि, दाउदले व्यभिचार गरेर उसको जोसँग उसले व्यभिचार गर्यो उसको पतिलाई जानै बुझिकन लडाइँमा अगाडि राखिदिएर पतिलाई मारिदिएको छ उसँग बिहा गर्नुको लागि। अनि यस्तो मानिस कसरी उहाँको मुटुको मान्छे भयो? एउटै कुरा छ, किनकि दाउदले प्रुभ गर्यो, दाउदले प्रुभ गर्यो साउललाई बारम्बार बारम्बार छोडेर दाउदले प्रुभ गर्यो परमप्रभु तपाईँको आत्माले भरेको मान्छेलाई म कहिले हात लाउँदिनँ, किनकि त्यो आत्मालाई म आदर गर्छु, तपाईँलाई म आदर गर्छु। सुन्नु, जब तपाईँले उहाँको जनलाई तपाईँले आदर गर्नुहुन्छ नि, तपाईँलाई उहाँले बल्ल भन्नुहुन्छ तिमी मेरो हृदयको मानिस हो। आमेन। त्यही कारण सुन्नुहोस्, हामी उहाँको हृदयको मानिस बन्नुपर्छ। कसरी बन्ने? परमप्रभुको अभिषेक जनलाई हामी आदर गर्नुपर्छ, उहाँमाथि हात उठाउनु हुँदैन। आमेन। म तपाईँलाई फेरि पनि त्यही भन्न चाहन्छु, अधिकारीको अधीनमा बस्दा तपाईँले परमेश्वरबाट इनाम पाउनुहुन्छ, अधिकारीको अधीनमा बस्दा तपाईँले परमेश्वरबाट इनाम पाउनुहुन्छ। अहिले म त्यो लेभलमा आइपुगेको छु, अहिले मेरो अगाडि 1000 क्राउड भए पनि म यतिकै बोलिदिन्छु, साँच्चै भनेको म यतिकै बोलिदिन्छु। तर एक समय थियो आफ्नो मोबाइलले भिडियो सुट गर्दाखेरि आफूलाई कस्तो हुन्थ्यो, लाज लाग्थ्यो, बोल्नै गाह्रो हुन्थ्यो, मुखै बन्द होला जस्तो हुन्थ्यो। तर अहिले टाइम आयो, अहिले म जतिसुकै क्राउड होस् म इजिली बोलिदिन्छु। सुन्नु थाहा छ किन? किनकि म मेरो पापाको अधीनमा बस्छु, म मेरो पापाको अधीनमा बस्छु। अनि म तपाईँलाई अन्तिममा एउटा कुरा भन्न म टुङ्गाइदिन्छु, पावलले के भनेको छ भने बाइबलमा, ममा भएको अनुग्रहमा तिमीहरू एक हो भनेको छ। फेरि सुन्नुहोस् है, ममा भएको अनुग्रहमा तिमीहरू एक हो भनेको छ। अनि जसरी विश्वासहरू आफ्नो अगुवाको अनुग्रहमा एक हुन्छ नि, अनि त्यो अब तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु ल, जस्तै म फिजिकल्ली म एउटा बुवा हो, मेरो छोरी ग्रेसी छ 8 वर्षको, गोरी छ 4 वर्षको। अब सुन्नुहोस्, ग्रेसीको हातमा मानौ एउटा डल आउँछ, बार्बी डल आउँछ अथवा फोर्जिन डल नल आउँछ, सुन्नुहोस् कसको थुरा आउँछ? मेरो थुरा आउँछ नि, म दिन्छु नि त उसलाई, उसलाई म दिन्छु। अब सुन्नुहोस् ल, सुन्नुहोस्, जस्तै फर एक्जाम्पल, मेरो आफन्तले मेरो ग्रेसीलाई छोरीलाई माया गरेर साइकल किने पैसा पठाइदिनुहुन्छ, त्यो पैसा कसको हातमा दिनुहुन्छ? मेरो हातमा कि ग्रेसीको हातमा? किन? साइकल त ग्रेसीको, तर किनिदिएको मेरो हातमा, किनकि ग्रेसीको अहिले त्यत्रो पैसा पक्रिने टाइम भएको छैन। त्यही कारण सुन्नुहोस्,
विश्वासहरूको जीवनमा पनि आशिष आउँछ, तर पहिला यता आउँछ अनि यताबाट यता जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ, किनकि बाइबलले के भन्छ, पहिलो कोरिन्थीको पुस्तक 14:33 के भन्छ भने, परमेश्वर गोलमालका आत्मा हुनुहुँदैन, परमेश्वर गोलमालका आत्मा हुनुहुँदैन। त्यही कारण म चाहन्छु तपाईँहरूको लाइफ अपग्रेड भएको होस्, म चाहन्छु तपाईँहरूको लाइफमा उन्नति प्रगति। सुन्नुहोस् है, इभन तपाईँहरूको स्पिरिचुअल लाइफमा, तपाईँहरूको फिजिकल लाइफमा, तपाईँहरूको फाइनेन्समा, तपाईँहरूको केटाकेटीमा, तपाईँहरूको लाइफको हरेक एरियामा म चाहन्छु अपग्रेड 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 भएको। तर अन्तिममा यही छ, तपाईँ आफ्नो अधिकारीको विरोध गर्नुहुन्छ कि तपाईँ आफ्नो अधिकारीको आदर गर्नुहुन्छ। यदि तपाईँ आफ्नो अधिकारीको तपाईँ विरोध गर्नुहुन्छ भने तपाईँको लाइफमा इनाम आउँदैन, तर जब तपाईँ अधिकारीको रेस्पेक्ट गर्नुहुन्छ तपाईँको लाइफमा चाहिँ इनाम आइरहेको हुन्छ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ सबैजना, हामी आँखालाई बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ।